हामीले झट्टै हेर्दा उहाँहरूको जोडी अलिक फरक देखेर मान्छेहरूले किन यसो गरे होला जस्तो सोचे तापनि उहाँहरूको जीवन कथा आफ्नै किसिमको छ गर्छन्। कसलाई रहर होला आफ्नो बुवासम्मको मान्छेसँग बिहे गर्नु? उहाँले छोड्नुभएको कि तपाईँले छोड्नुभएको? मैले नै छोडेर काठमाडौँ गएको। के कारण हो मेन तपाईँहरू छुट्नुको कारण चाहिँ तपाईँको अलिकति कमी कमजोरी हो कि अथवा उहाँले तपाईँलाई चाहिँ दिनानुदिन टर्चर दिएर हो कि अथवा के हो खास? हिजो आजको केटाहरूले त अब कति साथ दिनेहरू मान्छेहरू पाउँछन् होइन, अब बुढापाकाले त एक अर्कालाई साथ दिने मान्छे पाउँदैन। अब पढेर त ठुलो भएर नर्स बन्ने मन थियो नि, के गर्नु? नर्स बन्ने मन थियो हजुर। दाईहरूले चाहिँ अब त्यस्तो जस्तै लाग्थ्यो, दाईहरूले चाहिँ हेला गर्नुहुन्थ्यो हजुर। अब धेरै अब झर्केर कराउनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो हजुर। एकान्त गएर रुनु भएको छ त्यस्तो दाईहरूले मलाई किन भन्नुभयो होला, आखिर मेरो के नै गल्ती छ, म जन्मिँदै एउटा अपाङ्ग भएर जन्मिएँ, यसमा मेरो के गल्ती छ भनेर एकान्तमा गएर भक्कानिएर रुनु भएको छ त्यस्तो? रुको छु, अब आफ्नै भाग्य यस्तो होला भन्ने। आफ्नै दाजुभाइले समेत हेला गर्नुहुन्थ्यो, मन दुख्ने गरी भनिदिनुहुन्थ्यो, घरमा उहाँलाई गर्ने व्यवहार अर्कै थियो। अलि पछि पछि आफै अब भेट्नु आउने जाने गरोस् भन्न चाहन्छु। नमस्कार दर्शक, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य छु र मेरो साथमा आज को हुनुहुन्छ भनेर पक्कै पनि यहाँहरूले मेरो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। स्पेसल मेरो साथमा आज हुनुहुन्छ पूजा लिम्बू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु, उहाँको दुःख पीडाहरू देखाउनेछु। सबैभन्दा पहिला 21 वर्षको मान्छेले पाएको उमेरसँग बिहे गरेर अहिले चर्चामा हुनुहुन्छ स्पेसल, तर चर्चाभन्दा पछाडि रहेर हेर्ने हो भने उहाँका दुःख अनि पीडाहरूलाई देखाउनेछु, के कसरी अहिलेसम्म आइरहनु भएको छ भनेर सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ, धन्यवाद। सुरुवातमै म जान चाहेँ, कति वर्षको हुनुभयो भन्नुभयो? 21। एक्लै देखिनु भएको छ नि आज, खै त तपाईँको हस्बेन्ड बाहिरतिर काम, उसकै कामको लागि जानुभएको छ? ए अँ, भनेपछि अहिले पछिल्लो समय व्यस्तता यही मिडियामै अलिकति चर्चा भइसकेपछि मिडियालाई नै समय दिएर घरको काम गरिरहनु भएको छ हजुर। जस्तै माइती चाहिँ कुन ठाउँ तपाईँको? माइती मेरो माइदार। कहाँनिर हो त्यो चाहिँ? माइदार चोकदेखि अलि मासतिर जानुपर्छ। तपाईँको जन्म नै यस्तै हो, एउटा मात्र हात त्यति भएको हजुर? जन्मिँदै हो त, जन्म नै चाहिँ। को को हुनुहुन्छ माइतीमा चाहिँ? माइतीमा पहिला चाहिँ कतिजना दिदीबहिनी दाजुभाइ के हो खास? दाजुभाइ चारजना, दिदीबहिनी दुईजना। तपाईँ मात्रै हो यस्तो भएको चाहिँ? हजुर म मात्रै हो। अरू सबैजना ठिक हुनुहुन्छ? ठिकै छ। कति वर्षको उमेरमा बिहा भएको तपाईँको पहिला? पहिला 15-16 वर्षमै हो। लभ म्यारिज हो पहिला? लभ म्यारिज चाहिँ हो, माया गरेर बिहा गर्नुभएको हो हजुर। कहाँ देख्नु भएको थियो उहाँलाई? उहाँलाई उहाँको गाउँ र मेरो घर र उहाँको घर यस्तो वारिपारी नै थियो नि त, अनि आफै उयो देखा देख्नुभएको। जस्तै तपाईँले हुन त 15-16 वर्षको उमेरमा त्यति धेरै परिपक्व नभए तापनि अलिकति बालापनै भनौँ त्यसलाई होइन, त्यति आफूले माया गरेको, आफूले जीवन धान्छु म सधैँभरि तपाईँसँग हुन्छु भनेको मान्छेबाट के कारणले टाढा हुनु पर्यो जस्तो लाग्छ तपाईँ? अब त्यस्तै अब घर व्यवहारमा नमिलेपछि, वास्तव नगरेपछि त्यहीँबाट नै मैले टाढा भएको। के भन्नुहुन्थ्यो उहाँले चाहिँ खास? खास अब केही भन्नु नथ्यो, अब यस्तो घर परिवार पनि के छ के छैन होइन वास्तव गर्नु हुन्थ्यो, अब काम गर्न पनि अल्छी गर्नुहुन्थ्यो, त्यही भएर नै। भनेपछि तपाईँको हातको यस्तो अवस्था छ भन्ने देख्दा देख्दै जाँदा जाँदै पनि बिहा गर्नुभयो उहाँले होइन? हजुर देख्दै हो। उहाँले अर्को बिहा गर्नुभयो कि अथवा के छ उहाँको चाहिँ? उहाँले अर्को बिहे गर्नुभएको छैन, त्यत्तिकै छ अरे। कति वर्ष भयो तपाईँहरू छुट्नुभएको चाहिँ? भयो 4-5 वर्ष नै भयो। कति समय टिक्यो लगभग तपाईँहरूको सम्बन्ध? हाम्रो सम्बन्ध लगभग 2 वर्ष होइन, 2 वर्षसम्म चाहिँ सँगै बस्यो, अनि त्यहाँ पछि चाहिँ छोरा भयो, छोरा भएपछि चाहिँ 2 वर्ष यतै माइतमै बसेँ, अनि त्यहाँदेखि चाहिँ काठमाडौँ गएको। म के को सिलसिलामा जानुभयो? सानो सानो जबको सिलसिलामा गएको थिएँ। काठमाडौँ सल्लाह गरेर जानुभयो कि उहाँसँग छुटेपछि? उहाँसँग छुटेपछि गएको। के कारण हो मेन तपाईँहरू छुट्नुको कारण चाहिँ तपाईँको अलिकति कमी कमजोरी हो कि अथवा उहाँले तपाईँलाई चाहिँ दिनानुदिन टर्चर दिएर हो कि अथवा के हो खास? खास भन्नुलाई भन्नुपर्दा चाहिँ होइन, अब यस्तो हेरचाह केही नगर्ने, अनि बाहिर बाहिरै डुलिराख्ने, अब घर व्यवहार पनि त्यस्तो लाफुङ लुफुङ हुने, त्यही कारणले मैले छोडेको।
उहाँले छोड्नु भएको कि तपाईँले छोड्नु भएको? मैले नै छोडेर काठमाडौँ गएको। भनेपछि उहाँसँग सहज वातावरण भएन तपाईँले? हजुर। पक्कै पनि सम्बन्धहरू जोडिन्छन्, आपसी कारणहरूले गर्दा टुट्छन् कतिपय कारणले, तर तपाईँको यो हातका कारणले गर्दाखेरि होइन, एक हिसाबले भनौँ न एउटा हात नदेखिसकेपछि मान्छेले हेर्ने दृष्टिकोण, अरूले गर्ने व्यवहार, कतिको फरक पाउनुभयो तपाईँले, त्यो केही छ त्यस्तो? अब मैले मेरो मनमा चाहिँ लागेको छ होइन, अब यस्तो अपङ्गहरूले चाहिँ सफङ्गहरूले नस्विकार्दो रहेछन् भन्ने लागेछ। उहाँसँग बिहे हुनुभन्दा अगाडि तपाईँको घरबाट कहीँ तपाईँलाई बिहे गरिदिने कुरा भएको थियो कि थिएन? त्यस्तो बिहे गरिदिने कुरा केही भएको थिएन। भनेपछि जो तपाईँ अपाङ्ग भएको हिसाबले गर्दा त्यही कारणले गर्दा तपाईँलाई हेप्ने, अलिकति हेपेर बोल्ने, अलिकति छुट्टै खालको व्यवहार गर्ने खालको पनि तपाईँको गाउँ समाजमा हुन्थ्यो? गाउँ समाजमा भन्दा पनि उसको उतापट्टि उसको घरमा चाहिँ त्यस्तै अलिक हेप्ने हेप्ने खालको कुराहरू गर्थ्यो सासु ससुराले। हजुर, सासु ससुराले के भन्नुहुन्थ्यो? ए यस्तो खालके मान्छे आएको, यस्तो ल्याएको भनेर भन्थ्यो सासुले चाहिँ, त्यही भएर। पक्कै पनि दर्शमिन, मान्छे त्यत्तिकै चिन्तामा अनि त्यत्तिकै नैराश्यता हुँदैन जस्तो मलाई लाग्छ। उहाँको पनि आफ्नै कथाहरू छन्, चर्चामा आउनुभएको छ, तर यो चर्चाभन्दा पछाडि उहाँको दुःखहरू, स्ट्रगलहरू के कति होलान्, उहाँले त्यति वृद्ध मान्छेसँग बिहे गर्नुको कारण पछाडि पनि केही कारणहरू होलान्, धेरै जस्तो सामाजिक सञ्जाल हेर्दै गर्दा सम्पत्तिको लागि आइकी अथवा भनौँ के कारणले चाहिँ बिहे गरे होला भन्ने अलिकति जिज्ञासाहरू पनि छन् होइन। कहिले भेट्नु भएको थियो अहिले जो तपाईँको श्रीमान हुनुहुन्छ उहाँसँग चाहिँ? कहिले भेटेको भने अस्ति पुसतिर, मङ्स अस्तिको वर्ष भनौँ न, अब पोहोरै, अहिले एक साल भयो। हजुर, मङ्सिर पुसमा भेटेको, अनि मङ्सिर पुसमा उतै गाउँतिरै भेटेको, गाउँतिरै भेटेर कुराकानी भएको, अनि यस्तै अब घर बिहे गर्ने कुरा चाहिँ उहाँले नै चलाउनु भएको, सुरुवात चाहिँ गर्नुभएको। तपाईँलाई के लाग्यो सबैभन्दा पहिला, त्यत्रो वर्षको अन्तराल छ तपाईँहरूको, झन् 50 वर्षको अन्तराल छ होइन, 45-50 वर्षको अन्तरालको मान्छेले बिहेको प्रस्ताव राख्दा अलिकति डोमिनेट गरे जस्तो, अलिकति के भने होला जस्तो, त्यस्तो खालको लागेको लागेन पहिला? हजुर, जस्तै त्यति धेरै उमेरको मान्छेले तपाईँलाई बिहे गरौँ भनेर भन्नुहुँदाखेरि चाहिँ, तपाईँ 20-21 वर्षको मान्छेलाई त्यसो भन्दाखेरि अलिकति के भने होला जस्तो लागेको लागेन? त्यस्तो पहिला सुरु टर्नमा चाहिँ लागेको थियो, अनि त्यहाँदेखि चाहिँ अब मैले त सोचेँ, अब हिजोआजको केटाहरूले त अब कति साथ दिनेहरू मान्छेहरू पाउँछन् होइन, अब बुढापाकाले त एक अर्कालाई साथ दिने मान्छे पाउँदैन, त्यही भएर एक अर्कालाई साथ दिनुको लागि नै सबैभन्दा ठुलो कुरा नै भनौँ न होइन, एक अर्काको साथमा बाँधिनुलाई, त्यही भएर। भनेपछि तपाईँ एक त आफै शारीरिक रूपमा अशक्त हुनुहुन्छ होइन, तपाईँलाई लगिसकेपछि तपाईँलाई माया नगर्लान्, छोडिदेलान्, बिचमा अलपत्र पार्छन् भन्ने डरले एक त पहिलो घरबार बिग्रिसकेको थियो होइन, त्यही कारणले गर्दाखेरि हुन्छ बिहा गरौँ भन्नुभएको हो? हो, त्यही कारणले हो। भनेपछि तपाईँको माइतीमा चाहिँ के भन्नुभयो, यत्रो वर्षको उमेरको अन्तरालको एउटा एक हिसाबको भनौँ न, उहाँहरूले चाहिँ के भन्नुभयो तपाईँलाई? उहाँहरूले केही भन्नुभएको छैन। जानु भएको छैन माइती अहिले? गएको। उहाँहरूले किन यत्रो उमेरको मान्छेसँग बिहा गरे भनेर पनि भन्नुभएन? केही भन्नुभएको छैन त्यस्तो। साथीभाइहरूले के भन्छन्, जस्तै तपाईँ पनि अब 20-21 वर्षको मान्छे नै साथीभाइ हुन्छन्, के भन्नुहुन्छ खास साथीहरूले चाहिँ तपाईँलाई, जिस्क्याउने ओर्ने, अलिकति होच्याउने त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्छ? त्यस्तो केही पनि गरेको छैन आजसम्म चाहिँ, मेरो कानमा चाहिँ सुनेको छैन। खुसी हुनुहुन्छ? हजुर, खुसी नै छु। जीवनको यो 21 वर्षसम्म आइपुग्दाखेरि मान्छेको जिन्दगी हो, दुःख सुख आइरहेको छ मान्छेलाई, तपाईँको अलिकति एक्स्ट्रा खालको, अलिकति फरक खालको समाजमा देखिएको कारणले गर्दाखेरि अहिले चाहिँ चर्चामा पनि हुनुहुन्छ होइन, एकदमै दुःख परेर रोएको छेड्छ कि छैन जिन्दगीमा? दुःख परेर त कति रोएको छ, रोएको छ नि। के कारण, जुन कारण अहिले पनि तपाईँलाई बेला बेलामा आँसु झर्छ, बेला बेलामा त्यो सम्झिँदा मन भक्कानिन्छ, रुन मन लाग्छ, चित्त दुख्छ भने, त्यो के कारण हो जसको कारणले तपाईँ रुनुहुन्छ, मन भक्कानिन्छ, के भएको थियो? अब जस्तै होइन, पहिलाको पनि अब घर व्यवहार बिग्रेको होइन, बिग्रेर अब छोरा पनि अब छोडेर आउनु पर्दाखेरि चित्त दुखेर आउँछ क्या, त्यही भएर। 9 महिनासम्म आफ्नो गर्भमा राखेर हुर्काएको आफ्नो बच्चालाई चटक्क छोडेर हिँड्नु पर्दाको पीडा पक्कै पनि छ दर्शमिन, तपाईँ लिन जानु भएन? गएन।
तपाईले फोनमा पछि कुरा गर्नु भएन मेरो बच्चा किन दिनौ दिनुहोस् भनेर के भन्नु भएन अह अहिले फोन कन्ट्याक्ट के थाहा छैन छुट्टीदाको दिन के कसरी लिएर जानुभएको थियो उहाँले मैले चाहिँ अब छुट्टीने बेलामा होइन काठमाडौँ जानुभन्दा एक दुई दिन अगाडि उहाँकै घरमा गएर उसलाई नै मैले नानी चाहिँ जिममा दिएर गएको अनि त्यतिकै त्यतिकै यतिकै भएको अहिले चाहिँ ल्याउनु मन छ बच्चालाई अब ल्याउन त मन छ फेरि अब उतै पढाउँदैछ होइन युकेजीसम्म पढाउँदैछ अब पढोस् अलिक कुरा बुझ्ने होइन भएपछि चाहिँ आउँछ होला आफै भन्ने मेरो आशा छ बेला बेला सम्झिरहनुहुन्छ हजुर कति वर्षको नानी छ वर्ष लाग्यो लगभग भनेपछि